माओवादीको जनयुद्धकालीन अयोग्य लडाकुलाई सरकारले जनै दुई लाख रुपियाँ बाँड्दैछ अयोग्य लडाकु अन्मिनले प्रमाणित गरे अनुसार चार हजार आठ सयजना छन् यस्ता लडाकुलाई जनै दुई लाख रुपियाँले बाँड्दा राज्यकोषको छयानब्बे करोड रुपियाँ रित्तिछ पन्ध्र अघिका लडाकुको खल्ती खल्तीमा हालिने यति ठुलो रकम बालुमा पानी हाले बराबर हुने निश्चित छ यो विषयले माओवादी बाहेक अरू दलका सांसदहरूले संसद तात्तिरहेको ठिक यही बेला चर्को घाममा महावीर पुन सडक तताइरहेका छन् उनले विज्ञान र प्रविधिमा बजेट देऊ हामी आधुनिक प्रविधिको प्रवर्तन गर्छौँ बिग्रिएर थन्किएका गाडीहरूलाई पुरै मरम्मत गरेर बिजुलीबाट चल्ने सुविधा युक्त बनाएर तिमीलाई हस्तान्तरण गर्छौ तिमी विकास बजेटको एक प्रतिशत मात्रै भए पनि बजेट देऊ भन्दै हात फैलाइरहेका छन् चर्को गर्मीमा पसिना छुटुन्जेल प्लेकार्ड बोकेर चिच्याइरहेका महावीर पुनहरूलाई अयोग्य लडाकुलाई छयानब्बे करोड रुपियाँ खोलो बगाउन लागेको सूचनाले नमजासँग गिजाएको छ यो छयानब्बे करोड रुपैयाँ महावीर पुनले पाउने हो भने कस्ता कस्ता प्रविधिहरू बनाउँथे होलान् सजै आकलन गर्न सकिन्छ तर महावीर पुनहरूको आवाज कसैले सुनेका छैनन् सादगी जीवनशैली भएका महावीर पुन माइती घरमण्डलामा बजेट माग्दै यसै आइपुगेका होइनन् उनको किर्तिपुरस्थित राष्ट्रिय आविष्कार केन्द्रमा स्वयंसेवा गरेर काम गर्ने विज्ञानका विद्यार्थी दर्जनौ छन् यही जनशक्तिलाई उपयोग गरी राज्यलाई सहयोग गर्न पाए हुन्थ्यो भने हुटहुटी उनमा छ त्यसका लागि थोरै बजेटको माग गर्दै प्रधानमन्त्रीदेखि अर्थमन्त्री गृहमन्त्री विज्ञान तथा प्रविधि मन्त्री र योजना आएका उपाध्यक्षसम्मलाई भेटिसकेका छन् तर ती सबै बैठकहरू चिना परिचय गर्न चिया खाने र उनीहरूबाट आफ्नो प्रशंसा हुने बाहेकको कुनै काम नभएको महावीर पुनको गुनासो छ जहाँ जाँदाखेरि पनि सबैले मलाई चिया खुवाउने बिस्कुट खुवाउने काजा खुवाउने मात्रै गरेर टाढ्न खोजे अहिलेसम्म भएको त्यही हो जहाँ जाँदाखेरि भाइले भने जस्तो हँ मलाई ढोका खुला के अरे खुला छ ढोका बन्द छैन तर ढोका खोलिदिने चिया बिस्कुट खुवाउने अनि भनेको चाहिँ नमान्ने भनेको चाहिँ कुरा नसुन्ने गरेर चाहिँ अब हुँदो रहेछ यो चिया र बिस्कुट खाएर मक्ख परेर नबस्नु पर्दो रहेछ भनेर यो आन्दोलन गर्नु पर्या हो कुनै राजनीतिक आन्दोलन थियो भने माइती घरमण्डलामा आज हुनुसम्मको भिड हुन्थ्यो होला तर राष्ट्रिय आविष्कार केन्द्रमा संस्थापक महावीर पुनले राज्यले अनुसन्धान नवप्रवर्तन र आविष्कारको क्षेत्रलाई प्राथमिकता दिऊ भनेर सुरु गरेको आन्दोलनमा उपस्थित सङ्ख्याले आम मानिसको ध्यान कता छ भन्ने सङ्केत पनि गर्दछ सरकारले दुई हजार छयत्तर सालमा ल्याएको विज्ञान प्रविधि तथा नवप्रवर्तन नीतिमा पनि कोष स्थापना गर्ने परिकल्पना गरिएको छ एक अर्ब रुपियाँ राखेर नवप्रवर्तन कोष सञ्चालन गरिने नीतिमा उल्लेख छ पूर्व लडाकुलाई दिन लागेको छयानब्बे करोडमा अरू चार करोड थप्यो भने एक अर्ब पुग्छ तर कोष सञ्चालनबारे हालसम्म पनि उक्त विषयका बारेमा सरकारले चासो देखाएको छैन पुनले कोषको रकम सहज तरिकाले समयमा नै उपलब्ध गराउनका लागि सार्वजनिक खरिद ऐनभन्दा छुट्टै अनुसन्धान नवप्रवर्तन र आविष्कार प्रवर्तन सञ्चालन तथा खरिद ऐन बनाउन पनि माग राखेका छन् उनले आवश्यकता अनुसार अनुसन्धानको कामलाई बहुवर्षीय कार्यक्रममा राख्न मिल्ने गरी नीति बनाउन पनि आग्रह गरेका छन् तर सिंहदरबारले उनको आग्रहलाई मुन्टो हल्लाएर हस मात्रै भन्यो कार्यान्वयन गरेन त्यसले निराश मन लिएर महावीर पुनहरू सडकमा निस्किएका हुन् हराइरहेका छन् प्रतिभाहरू हराइरहेका छन् विदेशबाट कोही केही गर्छु भनेर आयो भने पनि हराउँछन् त्यस कारणले एउटा विभाग नवपरिवर्तन अनुसन्धान आविष्कार विभाग भनेर एउटा विभाग बनाउनु पऱ्यो र यो कामलाई सुचारू गर्नुपऱ्यो यो यो तिनवटा चाहिँ कानुनको कुराहरू भए तिनवटा माग पहिलो माग चाहिँ आर्थिक कुरा भयो यो तिनवटै पो माग पुरा हुनैपर्छ पैसा मात्र छुट्याइदिएर हुँदैन पैसा छुट्याउने फेरि कानुन नबनाउने गर्यो भने यो हुँदैन मङ्सिरमा सम्पन्न चुनावका लागि दलहरूले घोषणापत्रमा कुल बजेटको एक प्रतिशत विज्ञान तथा प्रविधि क्षेत्रमा विनियोजन गर्ने प्रतिबद्धता जनाएका थिए हाल अनुसन्धान तथा विकासमा कुल बजेटको शून्य दशमलव तिन प्रतिशत विनियोजन हुँदै आएकोमा त्यसलाई बढाएर शून्य दशमलव सात प्रतिशत पुर्याइने काङ्ग्रेसको घोषणा पत्रमा उल्लेख छुट्टै विज्ञान तथा प्रविधि मन्त्रालय बनाउने प्रधानमन्त्री दाहालको पार्टी माओवादी केन्द्रको घोषणा पत्रमा उल्लेख छ एमाले नेपालमै सेटेलाइट बनाउनेदेखि वैज्ञानिक उत्पादन गर्ने प्रतिबद्धता जनाएको छ जसपाले वैज्ञानिक चेतनाको अभिवृद्धि गर्ने र नेकपा एकीकृत समाजवादीले अनुसन्धान कोष स्थापना गर्ने प्रतिबद्धता जनाएका छन् तर चुनावी घोषणापत्र नहो चुनाव सकिएसँगै घोषणापत्र पनि सकियो सम्भवतः घोषणापत्रमा लेखिएका यी बुदाहरू ती पार्टीका नेतृत्व र सांसदहरूलाई समेत हेक्का छैन